सुनो सुनो बड्डा सुनो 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 बड्डा नो जो रक्सी खाने अड्डा, सुनो सुनो बड्डा नो जो चुरा ताने अड्डा। अंकल को बाट ट्रक मागेर ल्याए अनि ड्याडलाई मोबाइल समात्नु म गाउँछु भने, तम्रा माया मामा त मर्न आट्यौ, केही हरिन आट्यौ, सनी सनी हेर्दा रहेछ पराणु, सनी सनी हेर्दा रहेछ पराणु। एकै प्याकले छुँदै छुन्न नभई हुन्न पुरै, स्कुल कलेज अगाइसके लाग्छ मलाई झुरै, सन्डे मन्डे मेरो कुरा सुन साथी, किन गर्छौ तल माथि, रात रगत बग्ने हामी सबै एकै जाति। मेरो अनलाइन टिभी कतिले मन चोरी लाए चालै भएन, कतिले साथ छोडी गए बालै भएन। नाच्ने हो गाउने हो बिन्दा जिउने हो, नाच्ने हो गाउने हो बिन्दा जिउने हो, लुगा फाटे सिउने हो, मन फाटे रौसी पिउने हो। थ्याङ्क यू। वाउ, नमस्ते दर्शक ब्रेन्ड, स्वागत छ हजुरलाई मेरो अनलाइन टिभीमा। र हजुरको साथमा छु म मोनिका। यो गीत यति धेरै फेमस छ, हामी यो गीत नसुने त सायदै कोही छ होला, तर आज यो गीत गाउनु भएको गायक मसँग बाल गायक हुनुहुन्छ, एकदमै प्यारो, एकदमै राम्रो, एकदमै स्विट, एकदमै ह्यान्डसम, के भन्नुभएको वर्णन नै गर्न सक्दिनँ। अङ्कितजी हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई मेरो अनलाइन टिभीमा। नमस्ते। नमस्ते हजुरलाई, धन्यवाद हजुरलाई र मेरो अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई काठमाडौँ बोलाइदिनु हुने टिकाराम बुढाथोकी अङ्कललाई पनि धेरै धेरै सम्झिन चाहन्छु। थ्याङ्क यू। कस्तो भइरहेछ काठमाडौँको बसाइ, कहिले आउनुभयो अङ्कि? राम्रै भइरहेछ, दुई तिन दिन भयो। अनि कता कता घुम्नु भयो त हजुर? त्यस्तै फन पार्कतिर, अनि त्यता अनामनगरतिर घुमेँ। अनि फन पार्कमा के खेल्नु भयो त गेम्सहरू? घोडा मात्रै चढ्नु भयो, अरू केही गेम्सहरू खेल्नु भएन? ना, रोटी पिङ थियो, डुङ्गा थियो, के पनि खेल्नु भएन? किन, डर लाग्छ हो? अनि घोडा चढ्दा चाहिँ कस्तो फिल भयो? पुरै चक्कर आएर, चक्कर आयो, रिङ्गटा लाग्यो, लड्नु भयो कि भन्नु भएन? भएन भएन, जस मजा आयो होइन। सो अब काठमाडौँ कति दिन बस्ने प्लान छ? आज हिँडिहाल्ने, आज गइहाल्ने। किन नि? अब भोलि पर्सितिर बैतडी प्रोग्राम छ, अनि यतै बस्ने गरी पढ्ने गरी आउने। अब फेरि आउने। अहिले त स्कुल बिदा भइसक्यो होला, एक्जाम सिद्धिसक्यो होला है? सिद्धिसक्यो। अनि कस्तो भयो त एक्जाम? एक्जाम अब 3 गते आउँछ रिजल्ट। रिजल्ट आउँछ, अनि आफूले चाहिँ कस्तो गरिरहेको छ जस्तो लाग्छ? राम्रो राम्रो, फर्स्ट हुन्छ कि हुँदैन खै थाहा छैन। अनि गीत मात्रै गाउने कि पढ्ने पनि राम्रो हो? पढ्ने पनि, गीत पनि गाउने। ओके, पढ्नु पनि पर्छ है राम्रोसँग। अनि अब अङ्कित आउनु भएको छ, यति धेरै फेमस हुनु भएको छ तपाईँ होइन, यति धेरै फेमस हुन्छु यो गीतले भने जस्तो लागेको थियो? लागेको थिएन, तर दर्शकहरूले धेरै धेरै मन पराइदिनु भयो, त्यसैमा म प्राउड गर्छु, आफू पनि ह्याप्पी छु। अनि अङ्कितको चाहिँ यो गीतभन्दा अरू गीतहरू पनि धेरै गीतहरू छ, अलरेडी 3-4 गीतहरू बजारमा आइसकेको छ है, त्योमध्ये एउटा चाहिँ अहिले भर्खरै रक्सीको गीत गाउनुभयो, अब चाहिँ रक्सी नखानुस् भन्ने खालको गीत गाउनु भएको छ है, त्यो गाएर सुनाइदिनुहोस् हामीलाई। एक टुक्का सुनाउने छु, यो चाहिँ आइसकेको छ युट्युब च्यानलमा। सुन सुन बड्डा सुन सुन ओइ ओइ बड्डा ओइ ओइ, सुन सुन बड्डा सुन सुन ओइ ओइ बड्डा ओइ ओइ, सुन सुन बड्डा सुन सुन, सुन सुन बड्डा न जो रक्सी खाने अड्डा, सुन सुन बड्डा न जो चुरो ताने अड्डा, सुन सुन बड्डा रक्सीले त ज्यानै लिन्छ, सुन सुन बड्डा चुरोटले झन् दुःख दिन्छ, जिम गर्न जाऊ जिम गर्न जाऊ ज्यान पाइसक्यो भद्दा भद्दा भद्दा, सुन सुन बड्डा न जो रक्सी खाने अड्डा, सुन सुन बड्डा नजाऊ चुरो ताने अड्डा। थ्याङ्क यू। भनेपछि सुरुमा चाहिँ आफैले रक्सी खानुस्, सबलाई जुरुक जुरुक उफार्ने गीत गाउने, अनि त्यसपछि फेरि रक्सी नखानुस् भन्ने। म काठमाडौँ आएको बेला चाहिँ 4 गीत गाएको थिएँ, तर यो म मेरो विचारमा पहिले राष्ट्रिय गीत फाल्ने थियो, तर आर्थिक नभएको कारणले राष्ट्रिय गीत नफालेर त्यो डिजे प्याटर्न गीतको आर्थिकमा नलाग्ने भयो, अनि त्यसको मिक्सिङ सिक्सिङ गरेर अनि स्टुडियोमै गरेको फालेको। अनि दर्शकहरू नाच्ने पनि हुनुभयो, त्यही भएर त्यस्तो नाच्ने गीत फालिदिएको है। कस्तो छ नि, सुरुमा चाहिँ रक्सी खानु भनेर गीत फालिदिने, अनि फेरि नखानु भनेर गीत फालिदिने? यो चाहिँ मनोरञ्जनको लागि मात्र गएको, मेला मौसममा गएपछि मनोरञ्जन हुने भयो, अनि त्यसैले। ओके, सो गीत गाउन चाहिँ म गीत गाउँछु सिङ्गर बन्छु भनेर चाहिँ कसरी गर्नुभयो? हाम्रो घरको नजिकै एउटा अङ्कल हुनुहुन्थ्यो, अङ्कल पनि
साङ्गीतिक क्षेत्रको मान्छे हुनुहुन्थ्यो, उहाँको पसल थियो, अनि उहाँ दिनभरि गीत गुनगुनाउनुहुन्थ्यो अनि म सुन्थेँ। एउटा दाइले अङ्कलबाट सिकेर स्कुलमा गीत गाएछ अनि मलाई भन्यो, भाइ तैँले यस्तो गीत गाउन सक्छस् भनेर मलाई भन्यो, अनि मलाई इक लाग्यो। अनि त्यसपछि ड्याडले भन्नुभयो, बाबु तिमी आजकल धेरै मोबाइल चलाउँछौ भन्नुभयो, अनि मैले अङ्कलकोबाट ट्र्याक मागेर ल्याएँ, अनि ड्याडलाई मोबाइलसँग बात्नु म गाउँछु भने, अनि महोत्सव पनि भयो, महोत्सव पनि चौमालामा भयो, अनि त्यसपछि महोत्सवमा गाएँ, त्यसैले भयो सुरु। त्यसपछि त पुरा फेमस होइन, हिट अङ्कित। अनि स्कुलमा के भन्नुहुन्छ नि साथीहरूले यति धेरै हिट भइसकेपछि? प्रगति गर्नु साथी हुनु। अनि केटी फ्यानहरू कति हुनुहुन्छ नि अङ्कितको? धेरै धेरै हुनुहुन्छ। के भन्नुहुन्छ केटी फ्यानहरूले? राम्रो छ भन्नुहुन्छ। राम्रो छ, तपाईँ एकदमै ह्यान्डसम हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ। गर्फिङ छ कि छैन अङ्कित? छैन छैन, बनाउनु पनि हुँदैन है, अहिले त पढ्ने बेला हो, पढ्नु पऱ्यो, ठुलो सिङ्गर बन्नु पऱ्यो, अनि त्यस पछाडि होइन सबैजना। ओके, सो चारवटा गीत रेकर्ड गर्नुभएको थियो, दुईवटा सुनाउनु भयो, अर्को गीत पनि सुनाउनुहोस् न। आफ्नै सुदूरपश्चिमेली भाषामा गाएको छु। ओके, तमरा मायामा म त मर्न आट्यौँ, तमरा मायामा म त मर्न आट्यौँ, तमरा मायामा पागल भई केही हर्न आट्यौँ, तमरा मायामा म त मर्न। थ्याङ्क यू। वाउ, भनेपछि यो सुदूरपश्चिमेली भाकाको गीतहरू होइन दर्शकहरूले धेरै मन पराउनुहुन्छ, यो त तपाईँको आफ्नो गीत भयो होइन, सो त्यतातिरको हजुरको लोकालिटीको कुनै एउटा फेमस आफूलाई मनपर्ने यस्तै भाकाको गीत गाएछ? त्यो चाहिँ हेमराज थापा बाबुराज अङ्कलको गीत हो। तमलाई भेट्न आउला भने आया तमलाई घर, माया प्रीति लाउला सुवा पर तमलाई भर, तमरा मायाले तमरा मायाले हो तमरा मायाले, तमरा मायाले हो तमरा मायाले, मलाई पागलै बनायो तमरा मायाले, मलाई घायलै बनायो तमरा मायाले, मलाई पागलै बनायो तमरा मायाले। वाउ, भनेपछि अहिले हजुरले गाउनुभएको गीतहरू छ नि टिकटकमा एकदमै फेमस छ, थाहा छ? छ, थाहा छ। अनि आफ्नै गीत आफैले गाएर चाहिँ टिकटक बनाउनु भएको छ कि छैन? छैन छैन, बनाउनु भएको छैन। ओके, सो अहिले बनाउने है त टिकटक आफ्नै? ल हुन्छ, अहिले तपाईँ म अहिले के अरे अफसेटमा चाहिँ बनाउनु पर्ला होइन, अरू कुन कुन गीतहरूमा चाहिँ टिकटक बनाउनु भएको छ? मैले धेरैमा गरेको छु। गर्नु भएको छ, ल एउटामा टिकटक बनाएर देखाइदिनुहोस् न त हामीलाई है। ल ओके, सो दर्शकहरूलाई टिकटक बनाएर देखाइदिनु पऱ्यो एउटा, कुन चाहिँमा? सानी सानी हेर्दा रहेछ पुरानो, सानी सानी हेर्दा रहेछ पुरानो, सानी सानी हेर्दा रहेछ पुरानो। थ्याङ्क यू। कोला झिम्काको टिकटक, टिकटक टिकटकमा झिम्काउनुपर्छ। टिकटकमा के के गर्नुपर्छ सिकाइदिनुहोस् न मलाई पनि। टिकटकमा भिडियो बनाएर, भिडियो बनाउँदा के के गर्नुपर्छ? आँखा झिम्काउनुपर्छ, एक्टिङ मिलाउनुपर्छ, एक्टिङ गर्नुपर्छ, अनि लुगा पनि फेरि फेरि केटीको जस्तो लुगा लगाएर पनि गर्नुभएको छ कि छैन? छैन छैन, गर्ने कि नगर्ने? त्यसरी नगर्ने नगर्ने, त्यस्तो मन पर्दैन नै। ओके, सो विशेष गरी काठमाडौँ किन आउनु भएको अङ्कित? मेरो त्यस्तै काम पनि थियो, रेकर्डिङ पनि थियो, इन्टरभ्यूको लागि पनि आएँ। अनि रेकर्डिङ गर्नुभयो त? सिधिसक्यो? नै गरेन, कहिले फर्किनुहुन्छ घर? घर आज फर्किने, अनि अझ त्यो बैतरी महोत्सव सकेर आउने, यतै अनि त्यसपछि काठमाडौँमै स्कुल पढ्ने, यहीँ पढ्ने, यहीँ अब भोलि पर्सिदेखि सङ्गीत क्लास जोइन गर्छु। आफ्नो कलालाई झन् निखारेर होइन, अहिलेसम्म सिक्नु भएको छैन है हजुरले? सिकेको छैन, नसिकेको नै यति मिठो गाउनुहुन्छ, सिक्यो भने त के होला झन्? अङ्कितले त पुरा तहल्का मचाइदिनुहुन्छ विचार छ त्यस्तै भन्नु। ठुलो भएर को जस्तो, कुन सिङ्गर जस्तो भन्ने इच्छा छ हजुरलाई ठुलो भएर? शिव परियार प्रमोद खरेल। वाउ, शिव परियार प्रमोद खरेलहरूको कुनै गीत थाहा छ फेभरेट आफूलाई मनपर्ने? छ, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो
साथीले दिलायो साथीले थ्याङ्क यू वाओ ओके सो हजुरको फ्युचरको लागि अल द बेस्ट यत्तिकै मिठो गीतहरू गाएर हामीलाई चाहिँ अझै मनोरञ्जन दिइरहनु होला र दर्शकहरूले यति धेरै माया गर्नुभएको छ हजुरलाई उहाँहरूको लागि एउटा मिठो केही सुनाइदिनुहोस् र केही एउटा मिठो बोलिदिनुहोस् न मेरो आफ्नै च्यानलबाट आएको छ हिजो अस्ति भर्खर आउनु भएको थियो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैले एकै प्याकले छुँदै छुन्न नभई हुन्न पुरै स्कुल कलेज अगाइ सके लाग्छ मलाई झुरै सन्डे मन्डे कलेज बङ्क हानेर बेसी झरिन्छ कलेज बङ्क हानेर बेसी झरिन्छ डान्स बारमा गएर मौज गरिन्छ थ्याङ्क यू अर्को चाहिँ मेरो च्यानलबाट अब दुई तिन दिनपछि केही दिनपछि राष्ट्रिय गीत पनि आउँदैछ एक टुक्का हजुरलाई सुनाउने छु मेरो च्यानलबाट आउनेछ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला मेरो कुरा सुन साथी किन गरेछ तलमाथि मेरो कुरा सुन साथी किन गरेछौ तलमाथि रात रगत बग्ने हामी सबै एकै जाति हातेमाले गरौँ एकसाथ नेपाली हाम्रो जात नेपाली थ्याङ्क यू वा कति मिठो गाउनुभएको अब दर्शकहरूले यति धेरै माया गर्नुभएको छ दर्शकहरूलाई के भन्नुहुन्छ अब लास्टमा चाहिँ म के भन्न चाहन्छु भने मेरो त्यो रक्सी वान जस्तै हिट भएको रक्सी टू पनि केही दिनपछि आउनेछ मेरो च्यानलबाट त्यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र म लास्टमा के भन्न चाहन्छु देश विदेशबाट यो भिडियो हेरिराख्नुभएकालाई मेरो अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला र मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू सो मच हामीलाई समय दिनुभयो यति मिठो कुराकानी गरिदिनु भयो हामीसँग है थ्याङ्क यू सो मच र अब जाँदा जाँदै लास्टमा फाइनल्ली अङ्कितको मुखबाट के एउटा मिठो सुन्छौँ र बिदा हुन्छ झ्याल बाटो हेर त्यही बाटो आउँछु देखिन भने म सिटी लाउँछु इसारै गरेर डाकौँला ओ यो कुरा गोप्य नै राखौँला ओ यो कुरा गोप्य नै राखौँला थ्याङ्क यू थ्याङ्क यू सो मच बाई बाई